परमेश्वरको अनुग्रहमा हाम्रो 2015 मा हामी एउटा स्टुडेन्टको एउटा युथ कन्फरेन्समा स्टुडेन्ट कनेक्सनको एउटा युथ कन्फरेन्समा हामी शिलङ गएका थियौँ र त्यो कन्फरेन्समा चाहिँ म अनि मनिताको भेट भएको थियो। 2016 मा चाहिँ हामीले जनवरी महिनामा जनवरी 26 तारिकदेखि चाहिँ हामीले फेसबुक मार्फत मेसेन्जरमा हामीले च्याटिङ गर्न सुरु गरेको थियौँ र हामी दुईजनाको प्रेमको सम्बन्ध त्यहाँबाट सुरु भएको हो। हाम्रो यो प्रेममा चाहिँ विशेष गरी हामी कसरी अझै अगाडिसम्म यत्रो यत्रो वर्षसम्म हामी कसरी चाहिँ हाम्रो प्रेम अझै बलियो हुँदै गयो भन्दाखेरि चाहिँ हामी बिचमा चाहिँ एउटा फेथफुल एउटा अनेस्टी एउटा र हामी एकअर्कामा चाहिँ एउटा रेस्पेक्ट हामी बिचमा थियो। त्यही कारणले गर्दा चाहिँ मलाई अहिलेसम्म यो प्रेम चाहिँ अगाडि बढ्न सक्यो जस्तो मलाई लाग्छ। यसरी नै है हामी दुईजना है बातचित गर्दै गयौँ है अनि विवाहको कुरा चल्न थाल्यो हामी दुईजनाको बिचमा। अनि यसरी नै है पर्खिँदै है समयले है हामीलाई फेरि 2024 11 डिसेम्बरमा है हामी दुईजनाको विवाह हुन गयो। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध, ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी, तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओ विवाह भन्ने कुरा चाहिँ यो हामीले सोचेर हुने कुरा होइन, किनभने सुरुमा पनि जब क्रिएसन भयो है आदम अनि हव्वाको, त्यस टाइममा पनि आदमबाट नै परमेश्वरले एउटा हाड निकालेर चाहिँ हव्वालाई बनाउनु भयो। त्यस्तै मलाई लाग्छ आज मैले जब मनितालाई मैले विवाह गरेँ है, मेरो हाड नै परमेश्वरले मनितालाई दिइकन आज म अनि मनितालाई आज एक सूत्रमा परमेश्वरले बाँध्नु भएको छ। र मलाई एउटा वचन परमेश्वरको याद आउँछ कि यदि हाम्रो विवाहमा चाहिँ यदि हामी परमेश्वर यीशु ख्रीष्टलाई चाहिँ हामी अझै उहाँको गहिरो उहाँलाई हामी बुझ्छौँ, उहाँलाई चिन्छौँ भने चाहिँ हाम्रो विवाह चाहिँ अझै बलियो भएर जान्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। र यसरी नै हाम्रो अब फ्युचरमा है परमेश्वरको आशिषहरू हामी अगाडि हेर्न चाहन्छौँ र हामी परमेश्वरलाई नै महिमा दिन चाहन्छौँ यो सबको लागि चाहिँ।